संयुक्त राष्ट्र सङ्घले 2023 जनवरी 26लाई अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवसको रूपमा मनाउने घोषणा गरेको सन्दर्भमा यस वर्ष पृथ्वी र पृथ्वीमा बसोबास गर्ने मानव तथा सम्पूर्ण प्राणीजीवको लागि हित गर्ने स्वच्छ ऊर्जाको न्यायपूर्ण र समावेशी रूपान्तरणको लागि सचेतना जगाउने र सोही बमोजिमका क्रियाकलापहरू सञ्चालन गर्ने यो दिवसको मूल उद्देश्य रहेको मैले जानकारी पाएको छु। कानुनको विद्यार्थी हुँ म। नेपालको संविधानलाई कसरी बिर्सिन सक्छु र? नेपालको संविधान पल्टाएर हेर्दा धारा 51 को खण्ड 6 उपखण्ड 3 मा नवीकरणीय ऊर्जाको उत्पादन तथा विकास गर्दै नागरिकका आधारभूत आवश्यकता परिपूर्तिको लागि सुपथ र सुलभ रूपमा भरपर्दो ऊर्जाको आपूर्ति सुनिश्चित हुने गरी तथा ऊर्जाको समुचित प्रयोग गर्ने समेत व्यवस्था गर्ने एउटा प्रतिबद्धता रहेको छ। त्यसैगरी संविधानको धारा 30 ले प्रत्येक नागरिकलाई स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। संयुक्त राष्ट्र सङ्घको SDG 7 लाई पनि हामीहरूले यसमा जोडेर राखेका छौँ। संविधानका यी व्यवस्थाहरूको कार्यान्वयनको लागि नवीकरणीय ऊर्जाको विकास तथा ऊर्जा दक्षता मार्फत ऊर्जाको समुचित उपयोग, बचत र संरक्षण गर्दै आधुनिक ऊर्जाको पहुँचमा वृद्धि गरी दिगो विकासको लक्ष्य प्राप्तिको लागि दिगो ऊर्जाको अवधारणा, हरित ग्यास उत्सर्जनबाट वातावरणमा पर्ने असर न्यूनीकरण तथा अनुकूलन मार्फत हरित अर्थतन्त्र प्रवर्धन, ऊर्जा सम्मिश्रण र ऊर्जा सुरक्षाको सुनिश्चितता गर्नु आजको हामीहरू सबैको लागि आवश्यक रहेको अवस्था छ। नेपाल अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा संस्था र अन्तर्राष्ट्रिय सौर्य एलायन्सको सदस्य तथा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताको पक्ष राष्ट्रको रूपमा रहेको यहाँहरू सबैलाई जानकारीमै रहेको विषय हो। दिगो विकासका लक्ष्य सम्बन्धी सन् 2030 को कार्ययोजना, तेस्रो राष्ट्रिय निर्धारित योगदान, 16औं योजना विद्युत खपत वृद्धि तथा जीवाश्म ईन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना 2080, ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 लगायत नेपालले अघि सारेका ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय लक्ष्यमा नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता र स्वच्छ ऊर्जा रूपान्तरणलाई उच्च प्राथमिकता दिइएको कुरा पुनः स्मरण गर्न चाहन्छु। सन् 2035 सम्म जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुर्याउने लक्ष्यसहित स्वीकृत ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 मा राष्ट्रिय ग्रिड नपुगेका स्थानहरूमा अफ ग्रिड सौर्य, वायु तथा लघु जलविद्युत मार्फत 100% घरधुरीमा विद्युत पहुँचाउने लक्ष्य हाम्रो रहेको कुरा पुनः स्मरण गराउन पनि चाहन्छु। स्वच्छ ऊर्जाको उपभोग सम्बन्धमा यस सरकारले पेट्रोलमा इथानोल मिश्रण सम्बन्धी आदेश 2082 जारी गरेको पनि छ। औद्योगिक क्षेत्रमा स्वच्छ ऊर्जाको प्रयोग बढाउन विभिन्न छुट तथा प्रोत्साहनका परियोजनाहरू पनि सञ्चालनमा रहेका छन्। उपलब्धिहरू बिस्तारै हासिल हुँदै गरेका अवस्थाहरू छन्। आशातीत रूपमा उपलब्धि भएको छैन भन्ने कुराको मैले जानकारी पाएको छु। हामीले यसतर्फ पनि अलि ध्यान पुर्याउनु पर्ने अवस्था छ। त्यसमध्ये एक नेपाल क्लिन एयर फर प्रोस्पेरिटी प्रोजेक्ट मार्फत परम्परागत भट्टीहरू फर्नान्सलाई विद्युतीय ऊर्जा उपयोग गर्ने गरी रूपान्तरण गर्न सहुलियतपूर्ण कर्जाको कार्यक्रम हाल अगाडि बढाइराखिएको अवस्था पनि छ। त्यसैगरी नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता सम्बन्धी विधेयक तर्जुमाको क्रममा पनि रहेको छ। नेपालमा नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको प्रवर्धनको लागि सशक्त कानुनी र नियामक ढाँचा निर्माण र संस्थागत पुनर्संरचना गरी नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताका क्रियाकलापहरूलाई एकीकृत रूपमा सञ्चालन गर्न थप बलियो कानुनी आधार खडा हुने मैले विश्वास लिएको छु। हामी केही परिवर्तनका कुराहरू गर्छौँ, हामी सुशासनका कुराहरू गर्छौँ, भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरिराखेको अवस्थाहरू पनि छ। यस परिवेशमा हेर्दाखेरि कुनै पनि परिवर्तनको निमित्त समय लागिरहेको समयहरू हामीले हेर्दा त्यो त्यति सन्तोषजनक छैन। उपलब्धि भन्दा समय बढ्ता लागेको हो कि
भन्ने कुराहरू मेरो अनुभवमा रहेको छ। म त्यसलाई चाहिँ यहाँहरू सबैलाई गहन रूपमा मनन गर्नुहुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु। मैले यो भन्नुको अर्थ के हो भनेर भन्दाखेरि हामीहरूले बनाउने नियम, कानुन, कार्यविधि, निर्देशिका हामीले कता कता यति अप्ठ्यारा बनाउने गरेका छौँ जस्तो लाग्छ मलाई कि जसले काम गर्छ उसलाई काम गर्नको सहजता उसले त्यहाँबाट महसुस गरेको हुँदैन। विभिन्न ढोकामा चाहिँ चाहर्नुपर्ने अवस्थाहरू, एउटा कामको निमित्त 3 दिन लगाउने, 4 दिन लगाउने, 5 दिन लगाउने एउटा कुनै टर्न अराउन्ड टाइम कामको, त्यसको चाहिँ अनिश्चितताले गर्दाखेरि यसका प्रवर्धकहरू, यसका सहभागीहरू, निजी क्षेत्रहरूले राम्रो प्रोत्साहन पाउन नसकेको भन्ने मेरो अनुभव पनि छ, जो यदाकदा मैले सुन्ने गरेको छु। सरकारले एउटा सकारात्मक वातावरण बनाइदिने हो, सरकारले सबै काम गर्ने वा निरीक्षण मात्रै गर्ने, निरीक्षणबाट त्यसबाट चाहिँ अब कारबाही नै गर्ने भन्ने सोच राख्ने होइन कि सहजीकरण कसरी गरिदिने भन्ने कुरातर्फ हामी अगाडि बढ्न अत्यन्त जरुरी छ। यहाँहरू सबैलाई भन्नु, यो देश, यो संसार हामीले आफ्ना आउँदा पुस्ताबाट चाहिँ सापट्टि लिएको कुरा हो, यो हाम्रो होइन। त्यसले गर्दाखेरि हामीले अब जे दिन्छौँ एउटा राम्रो सिस्टम, एउटा राम्रो अवस्था, एउटा राम्रो परिस्थिति र एउटा राम्रो वातावरण हामी आगामी पुस्तालाई दिउँ। सायद मलाई लाग्छ जेनजी आन्दोलनको त्यही नै भावना पनि रहेको थियो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले नेपाल सरकारको प्रमुख निकायको रूपमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी सेवाहरू विस्तार गर्दै आइरहेको मेरो जानकारीमा रहेको छ। विशेष गरी नेपालका दुर्गम क्षेत्रमा स्वच्छ ऊर्जाको पहुँच विस्तार गर्न केन्द्रका क्रियाकलापहरू महत्त्वपूर्ण साबित भएका छन्। यसै केन्द्रका पहलहरूले नेपालले सन् 2045 सम्म खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्ने कार्यमा प्रत्यक्ष योगदान पुर्याइरहेको मैले विश्वास लिएको छु। अन्तर्राष्ट्रिय विकास साझेदारहरूसँगको सहकार्यमा वैकल्पिक ऊर्जाका प्राथमिकता प्राप्त कार्यक्रमहरू सञ्चालन गर्नु, हरित जलवायु कोष ग्रीन क्लाइमेट फन्डमा मान्यता प्राप्त गर्नु, कोषबाट जलवायु वित्त नेपालमा भित्र्याउनु, अन्य परियोजनाहरू पाइपलाइनमा रहेको देखिनु र कार्बन परियोजनाहरू। The International Clean Day Energy and promoting clean and sustainable energies and technologies throughout the country. And it does demonstrate that the government in Nepal is central in the need to prioritize the energy transition that safeguards people and planet. This forum is one more stepping stone in awareness, in realizing the aspirations to reduce carbon emissions and fully transition towards clean energy in line with we've heard, with Nepal's commitments, nationally determined contributions, as well as its long-term strategy for net zero emissions by 2045. And we at the European Union, along with the other development partners that have been supporting the energy sector, stand with the government of Nepal in delivering on these aspirations, and we do so because the European Union has as a core priority clean energy and the energy transition. And here in Nepal, we work on this. We honor this commitment through what we call a global gateway flagship. And it focuses on the region, not only on Nepal, because ultimately it must be a regional ambition, the South Asia energy connectivity. And we work together with our European member states in what we call our Team Europe approach. And in energy, we've joined efforts with the government of Germany and its agencies, GIZ and KfW, as well as with the European Investment Bank. And the Global Gateway is Europe's strategy to boost smart, clean, and secure connections in digital, in energy, and in transport sectors. And through the Global Gateway, the European Union provides blended finance with international finance institutions to de-risk investment by providing guarantees or technical assistance. And in Nepal, this has
mainly being done through energy generation, transmission, and distribution projects supporting the green transition. We have an ongoing pipeline of more than 60 million euros in grant funds. If we take the contributions from our Team Europe member states, we reach double that amount. But as we've heard in the presentation before, public finance is just a tiny bit of the whole finance that is necessary. And so what we really want to do is to use these grants to leverage finance from development finance institutions, from the private sector. And historically, what we've leveraged so far. अहिले त्यसलाई अझ थप व्यवस्थित गर्नको लागि हामीले कार्यविधि तयार गरेर स्वीकृतिको क्रममा लगिराखेको अवस्था छ। त्यस्तै गरेर इनर्जी इफिसियन्सी को एक्सन प्लान को पनि ड्राफ्ट तयार भएर हामी त्यसको छलफलको क्रममा र सरोकारवालाको सुझाव लिने चरणमा छौं र चाँडै त्यसलाई छौं। त्यस्तै गरेर ग्रीन हाइड्रोजन पोलिसी पनि हामीले तयार गरेर र त्यसलाई कार्यान्वयनको लागि चाहिँ संरचनात्मक के कसरी जाने भन्ने किसिममा कमिटी फर्मेसन भई त्यो पनि चाँडै टुङ्गोमा पुग्ने अवस्थामा छ। कार्बन व्यापारलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने उद्देश्यले नेपाल सरकारले हालै मात्र कार्बन व्यापार नियमावली 2082 स्वीकृत गरेको छ र जसले कार्बन व्यापार सञ्चालन गर्न आवश्यक कानुनी आधार तय गरेको छ। यो नियमावलीले कार्बन उत्सर्जन घटाउने, नवीकरणीय ऊर्जा प्रवर्धन गर्ने, जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने कार्यमा सहयोग पुर्याउनेछ। नियमावलीमा कार्बन आयोजना, विकास, उत्सर्जन न्यूनीकरण, खरिद बिक्री र यसका कार्यान्वयन क्रियाकलापहरू समेटिएको छ र यस नियमावलीले केन्द्रलाई कार्बन आयोजनाहरू विकास गर्न सहयोग पुग्ने विश्वास लागेको छ। सोही कार्बन व्यापार नियमावलीले 2082 को अनुसूची 1 मा उल्लेख भएका कार्बन आयोजना विकास गरिने क्षेत्रमध्ये ऊर्जा क्षेत्रसँग सम्बन्धित आयोजनाको राष्ट्रिय कार्बन रजिस्ट्री व्यवस्थापन गर्ने जिम्मेवारी केन्द्रले लिन उपयुक्त हुने देखिएको हुँदा मन्त्रालयबाट सो सम्बन्धी आवश्यक निर्णयका लागि वन तथा वातावरण मन्त्रालयमा अनुरोध गरिएको छ। ऊर्जाका स्रोतलाई विविधीकरण गरी ऊर्जा सुरक्षालाई सुनिश्चित गर्नको लागि ऊर्जा सम्मिश्रणको योगदान महत्त्वपूर्ण हुने भएकोले ऊर्जा सम्मिश्रणमा जलवायुको साथै सौर्य ऊर्जा, वायु ऊर्जा, जैविक ऊर्जा लगायतका नवीकरणीय ऊर्जाको हिस्सालाई वृद्धि गर्न आवश्यक देखिन्छ। यसै गरेर ऊर्जा विकास मार्गचित्र 2081 हामीले तयार गरेका छौं र त्यसबाट पनि हामीले चाहिँ यो एनर्जी मिक्सको कुराहरूलाई त्यसमा उल्लेख गरेका छौं र त्यसबाट अघि पनि कुराहरू आयो। जुन ठाउँमा अहिले ग्रिड पुगाउन समय लाग्ने छ त्यसमा चाहिँ अपग्रेड सौर्य, वायु, लघु जलविद्युत मार्फत 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने लगायतको कार्ययोजनाले औल्याएका नवीकरणीय ऊर्जा दक्षता, फोहोरबाट ऊर्जासँग सम्बन्धित कार्यक्षेत्रहरूमा केन्द्रको योगदान महत्त्वपूर्ण देखिन्छ र त्यो उसमा पनि त्यो जिम्मेवारी दिएको छ। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्नको लागि हामीले ऐन तयार गरेर संसदमा पुगाएको अवस्था थियो र त्यो अन्तिम चरणमा स्वीकृतिको अन्तिम चरणमा पुग्दा संसद विघटन हुन गएकोले त्यो स्वीकृत हुन पाएको छैन तर र त्यो प्राथमिकतामा राखिएको छ र अब नयाँ संसद आउने बित्तिकै हामीले त्यसलाई फेरि पार्लियामेन्टमा लगेर स्वीकृति गराउनेछौँ र त्योतर्फ कामहरू भइराखेका छन्। र अन्त्यमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता मार्फत नेपालको हरित अर्थतन्त्रमा सभाव पुग्ने यस कार्यक्रम आयोजना गरेकोमा विभिन्न योसँग सरोकार राख्ने, यसमा सहयोग गर्ने वैकल्पिक ऊर्जा प्रवर्धन सबैलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा माननीय मन्त्रीज्यू, योजना आयोगका माननीय उपाध्यक्षज्यू, सदस्यज्यू लगायत सम्पूर्ण
हामी राजदूतज्यू लगायत सम्पूर्ण महानुभावहरूले आएर र यसमा सहभागिता जनाउनु भएकोमा यहाँलाई हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसपछि हाम्रा 3 वटा सेसनहरू छन् ती सेसनमा पनि यहाँहरूको सक्रिय सहभागिता र त्यसमा व्यापक क्षेत्रमा छलफल भएर भोलिको दिनमा अगाडि यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि हामीलाई केही थप यसले चाहिँ मद्दत गर्नेछ र त्योतर्फ यहाँहरूको इनपुट आउनेछ भन्ने विश्वास लिँदै यहाँ सबैलाई पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै र यो ओपनिङ सेसन यही सम्पन्न भएको जानकारी गराउँदै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।